तुलसी यहाँले कार्यक्रममा स्वागत छ हेलो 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 नमस्कार आराम हुनुहुन्छ सुयसी आराम हुनुहुन्छ के छ पछिल्लो अवस्था उद्योगी व्यवसायहरुको पछिल्लो अवस्था के छ कसरी दिन बिताइराख्नु भएको छ अहिले हेलो अब अहिले त गभर्नमेन्टले डिक्लेयर गरेको लकडाउन लाई हामी पालना गर्दै छौ हामी घर भित्रै छौ हजुर र सोशल डिस्टेन्सिङ मेन्टेन गर्दै छौ हजुर किनभने अघि तपाईले पनि यो कार्यक्रमको सुरुवातमा भन्दै हुनुहुन्थ्यो र यसको गर्ने प्राथमिक पहिलो चाहिँ यसको उपचार अथवा यो रोगलाई चाहिँ नियन्त्रणमा राख्ने भनेकै सोसियल डिस्टेन्स मेन्टेन गर्दै अलिकति लकडाउन गरेर बस्नु पर्यो आइसोलेट गर्नु पर्यो आफूलाई र सेकेन्ड फेजमा त राज्यले आफ्नो चाहिँ टेस्टहरू गर्दै अब बिरामीको आइडेन्टिफाई गर्दै त्यसलाई चाहिँ निर्मूल पार्ने चाहिँ त्यो राज्यले गर्ने हो हाम्रो चाहिँ राज्यलाई सहयोग गर्ने पनि कसरी लकडाउनमा र सबै उद्योगिक व्यवसाय यसरी नै लकडाउनमै बसिरहनु भएको छ के छ अहिले उद्योग टोटल रूपमा बन्द हो कि आंशिक रूपमा खुल्ला छ अहिलेदेखि तपाईँहरूको उद्योग होइन अत्यावश्यक वस्तु उत्पादन गर्ने बाहेक अरू उद्योगहरू बन्द छन् र हाम्रो उद्योगको चाहिँ कमसे कम 20-25% जति चाहिँ अत्यावश्यक उद्योगहरूलाई चाहिँ चाहिने प्याकेजिङका सामानहरू हामी उत्पादन गर्छ जस्तै सेनिटाइजरका बोतलहरू चामल प्याक गर्ने भाँडाहरू तपाईँलाई टेप प्याक गर्ने बटल्सहरू बनाउँछौँ त्यस्तो चाहिँ अब केही डिमान्ड आएको बेलामा हामी चलाउँछौँ अदरवाइज मोटामोटी बन्द नै छ जस्तै पछिल्लो कालमा मोरङ उद्योग सङ्गठनले चाहिँ यो विरुद्ध अथवा यो महामारी फैलिरहँदाखेरि लगभग मोरङमा हजारौँको सङ्ख्यामा चाहिँ मजदुरहरू छन् यो मजदुरहरूलाई चाहिँ कसरी व्यवस्थापन गरिरहेको छ अहिले मजदुरहरूलाई चाहिँ हाम्रो हामीले उद्योगलाई प्रतिष्ठानलाई आग्रह के गरेका छौँ भने उद्योग सङ्घको तर्फबाट कि आफ्नो मजदुरहरू कमसे कम मजदुर अब हामीहरू इमिडिएट हेर्नुपर्ने हाम्रो फ्यामिलीको पार्टी हो मजदुर दुईको भोलि उत्पादन सुरु भइसकेपछि त ती मजदुरहरू नै चाहिन्छ उत्पादन गर्नको लागि त्यो हाम्रो भने हाम्रो फ्यामिली हो त्यसबाट हामीले इमिडिएटली हाम्रो कन्सर्न भनेको उहाँहरू नै हुन्छ र अहिले चाहिँ चैत्र मसान चैत्र अब जस्तै उहाँहरूको चाहिँ उहाँहरूलाई चाहिने केही अब अहिले त रकमको अभावहरू केही हुनसक्छ केही उद्योगहरूमा केही खाद्यको अभावहरू हुनसक्छ यस्ता किसिमका चाहिएको अति चाहिँ यो पिछडिएका मजदुरहरूलाई सहयोग गर्ने र उहाँहरूलाई कुनै पनि समस्या आउन नदिनेतर्फ चाहिँ हामीहरूको ध्यान केन्द्रित छ र हाम्रो उद्योग सङ्गठनले पनि त्यही आह्वान गरेका छौँ सबै उद्योग प्रतिष्ठानहरूमा कमसे कम यो विपदको बेलामा आफ्ना मजदुरहरूलाई चाहिँ कमसे कम उनीहरू चाहिँ उनीहरूलाई धेरै ठुलो समस्या नपरोस् किनभने इमिडिएट इफेक्ट हुने भनेको त उहाँहरूमै हो हजुर जस्तै पछिल्लो अवस्थामा उद्योग बन्द भइरहँदाखेरि मजदुरहरू यतिखेर धेरै मजदुरहरू त घरैमा बसिरहे अवस्था छ होइन यो घर बसेको बेला पनि के छ यो उनीहरूको स्यालेरी अथवा उनीहरूलाई दिने पारिश्रमिक रूपमा केही तपाईँहरूले काट्नु भएको छ या दिइराख्नु भएको छ यस्तो छ अब अहिले त कति अब 12-15 दिन जति भयो अब चैत्र मसान त आउँदैछ सो वक्तमा अब मजदुरहरूले आफ्नो तलबहरू त पाउनु नै हुन्छ ज्यादा तलबहरू अब यस्तो छ श्रमले चाहिँ के भन्छ भने उद्योग प्रतिष्ठानहरूमा विपदको एउटा यस्तै छ फोर्स मेजर क्लज जहाँ चाहिँ यो विपदको बेलामा चाहिँ उद्योगी र मजदुर बिचमा आपसी समझदारीमा चाहिँ यस्तो बेलामा के गर्ने कुरो तय गर्ने अथवा नत्र भने 50%सम्म चाहिँ उद्योगले कन्ट्रिब्युसन गर्नुपर्छ आफ्ना मजदुरहरूलाई भन्ने कुरा आएको छ श्रम ऐनमा लिखित पनि छ अब त्यो कुराले उद्योगीहरूले पनि मलाई लाग्दैन कि केही पनि नदिकन मजदुरहरूलाई हामी केही पनि दिँदैनौँ अहिले काम भएको छैन भनेर भन्ने खालको स्थिति पनि रहेन होइन हिजोको बेला कुनै पोलिटिकल प्रब्लम भएको बेलामा आफ्नै अब अलगै कुरा हो तर अहिलेको भनेको ग्लोबली यो पेन्डेमिक डिक्लेयर गरिसकेका छ त्यो भएको हुनाले अब हामीले अरू कुरा सबै कुरा प्राविधिक कुराहरू बिर्सिएर हामीले अलि अगाडि बढेर धेरै हिसाब किताब नगरिकन मजदुरहरूलाई हेरिदिनै पर्छ र हेर्छौँ पनि उहाँहरूलाई यो विपदमा समस्या उद्योग प्रतिष्ठानहरूलाई दिनुहुन्न के उद्योगीहरू पनि यत्रो धेरै
आफूलाई राहतहरू वितरण गर्न गइरहेछौँ, राहतहरू दिएका छौँ भने, यदि बाहिर राहत दिन्छौँ भने आफ्नै घरभित्रको चाहिँ मजदुरहरूलाई राहत किन नदिने? जस्तै अहिले यो जुन यदि लकडाउनको अवस्थामा सबै उद्योग बन्द छन्, असार यो चैत मसान्त पनि आउन आँट्यो, जुन ब्याज तिर्ने पनि समय आउँदैछ होइन, अब करोडौँ अरबौँ लगाएर उद्योग कल कारखाना खुलिरहेको छ भने, यतिखेर विश्व नै आर्थिक मन्दी अथवा आर्थिक चपेटामा परे अवस्थामा तपाईँहरूले ब्याङ्कसँग कसरी सहकार्य गरिराख्नु भएको छ? सरकारले तपाईँहरूलाई केही त्यस्तो सजेस्ट? अस्ति राष्ट्र ब्याङ्कले एउटा सर्कुलर जारी गराएको छ कि अब यो चैत मसान्तको ब्याजमा चाहिँ 10% जसले ब्याज तिर्न सक्नुहुन्छ त्यसलाई 10% छुट, त्यो पनि, अनि त्यसपछि जसले तिर्न सक्नुहुन्न उहाँहरूलाई पेनाल्टी नलाग्ने भनेको छ। अब यो केही अलिकति मलम लाउने प्रयास त हो, तर तिर्न सक्ने अवस्था पनि धेरै उद्योगहरूको रहेन रहेन र अब तिर्दाखेरि फेरि 10% छुट जुन भनेको छ त्यो चाहिँ यो टर्म लोन भन्छौँ हामी चाहिँ चालु पुँजी र अर्को टर्म लोनमा चाहिँ चालु पुँजीमा चाहिँ यो लागु नहुने भनेको छ होइन, त्यो भएको उनीहरूले यसमा चाहिँ हामीले राष्ट्र ब्याङ्कलाई भने पनि क्ल्यारिफाई गरिदिनुहोस् र दिँदाखेरि पनि फेसिलिटी दिँदाखेरि खुला हृदयले फेसिलिटी दिनुहोस्, कुनै पनि दिएको जस्तो गरी पनि नगरिदिनुहोस् भन्ने हो। र यो सब कुरा त ब्याङ्कको चाहिँ ठिकै छ, अलिक तिर्न नसके त्यो 3 महिनापछि तिर्दा हुने भनेको छ, त्यसले केही सहजता त ल्याउँछ पनि, किनभने अहिले बजारको पैसा सबै उद्योग व्यवसायको एउटा ठुलो समस्या के छ भने बजारबाट पैसा उठ्नलाई समस्या छ, किनभने अस्ति बेचेको सामान नबेच्ने व्यवसाय जसले चाहिँ ट्रेडरहरूले जसले डिस्ट्रिब्युटर होला रिटेलर होला उहाँहरूले लग्नु भएको सामान न उहाँहरूले बनाएर बेच्न उहाँहरूले पढेर बेच्न पाउनु भएको छैन होला, त्यो नबेचिकन उहाँहरूले सामान कसरी पैसा तिर्ने र हामीले माग्ने पनि आफ्नो ग्राहकलाई यस्तो बेलामा चाहिँ कसरी माग्ने, यो बडा ठुलो समस्या छ। तर यसमा चाहिँ अब यसको चाहिँ अब दीर्घकालीन समाधानको रूपमा सरकारले हेर्नुपर्छ, दीर्घकालीन रूपमा उद्योगिक व्यवसायहरूको कसरी मनोबल खस्किन नदिने, किनभने आखिरमा घाटा त हो नि होइन, ठुलो ठुलो धेरै कम्पनीहरू चाहिँ अब ब्याङ्करप्टै हुने अवस्था छ ग्लोबली, हाम्रो अवस्थामा हामी जस्तो कन्ट्री सानो कन्ट्रीमा त सानो अलिकति छिसुके के हुँदा पनि धेरै ठुलो त्यो पर्छ, त्यो भएको उनीहरूले भोलि उद्योग भइसकेपछि पनि यो निरन्तरता, किनभने यो कोरोना भाइरस कस्तो पनि यो इमिडिएटली बजार पहिला नेपाल बन्द हुँदै बन्द खुलेपछि भोलिपल्ट यही जस्ताको त्यस्तै हुन्थ्यो बजार, त्यस्तो अवस्था होइन, मान्छेहरू त सोसियल डिस्टेन्सिङ अलिकति कन्सर्न त हो, त्यहाँ तपाईँ हामी नै त्यति धेरै पहिला जस्तो चम्पट गर्न अथवा धेरै मुभमेन्टै हाम्रो रेस्पेक्टेड हुन्छ नि, हामी ट्राभल गर्न सायद नेक्स्ट मन्थ 1 वर्षसम्म त हामी अवोइड गर्छौँ पनि होइन, त्यो भएको कुराले केले गर्नु दीर्घकालीन रूपमा धेरै ठुलो समस्या आउँछ, यसलाई राज्यले राम्रोसँग हेरिदिनैपर्छ, उद्योग व्यवसायहरूको मनोबल खस्किन दिनु भएन, किनभने अर्थतन्त्रको मेरुदण्ड भनेकै यही उद्योग व्यवसाय, यो यहाँको उद्योग प्रतिष्ठान हो, मैले भने अब हजारौँ मजदुर काम जहाँ जहाँ आश्रित छ होइन, यी उद्योग प्रतिष्ठानको समस्या हामीले भोलि ती मजदुरलाई समस्या हुन्छ, यो त हामी सबै गाँसिएका छौँ र हामी यत्रो ठुलो राजस्व तिर्छौँ सरकारलाई, सरकारबाट हामीलाई थाहा छ सरकारसँग लिमिटेड छ, तर पनि लिमिटेड रिसोर्समा पनि सरकारले केही मात्रामा हामीहरूलाई चाहिँ फेसिलिटिजहरू दिनैपर्छ, हामीलाई कमसेकम एउटा यो हुन्छ नि यो लहरामा चाहिँ काठ एउटा लठी राखेर कमसेकम त्यो लहरालाई माथि बढ्न चाहिँ सहयोग गर्छ, त्यो लठीले त्यस्तो खालको लठी पनि दिनैपर्छ, धेरै ठुलो सहयोगको अपेक्षा छैन, जस्तै हाम्रो गार्जेन हो हजुर, जस्तै यो जुन कोरोना भाइरस संसारभरि महामारी फैलिरहेको छ, हामी भाग्यमानी पनि यस अर्थमा छौँ कि आजसम्म प्रदेश एकमा कसैलाई पनि रोगले सङ्क्रमण भएको फेला परेको छैन होइन, अब यो सरकारले वैशाख 3 गतेसम्म लकडाउनको समय लम्ब्यायो होइन, अब हामी इटरी सुनसरी अथवा झापा अथवा प्रदेश एकका जति पनि उद्योगी व्यवसायी छन्, भोलिको दिनमा वैशाख 3 गते पछाडि हजुर प्रदेश सरकारले अथवा यहाँको उद्योगी व्यवसायी सङ्घ संस्थाले एउटा लबिङ गराएर चाहिँ प्रदेश एक भोलिको नाकालाई सिल गर्ने अनि प्रदेश एक चाहिँ भित्र रूपमा चाहिँ चालु गर्ने सम्भावना कतिको बढेर जान सक्छ? अहिलेसम्म सङ्क्रमित फेला नपरे अवस्थाले गर्दाखेरि यो अवस्था हेरेर हुन्छ, जस्तै अब हाम्रो खुला सिमाना छ, लगभग 1700 किलोमिटरको खुला सिमाना छ होइन भारतसित, भारतको केस यसो हेर्दाखेरि भारतमा केस बढिरहेछ होइन, हामीले त्यहाँ पनि हेर्नुपर्छ, हामी इमिडिएट हालत के छ र
त्यहाँ चाहिँ टोटलमा हिजोसम्म जसमा 90,000 टेस्ट भएको रहेछ, ती 90,000 टेस्टमा करिब करिब 4,500-5,000 जतिको संक्रमित देखिएको छ र त्यो चाहिँ मेरो विचारमा टेस्टहरू जसरी बढ्दै जान्छ संख्या पनि बढ्दै जान्छ, भोलि भारतले लकडाउन नै फेरि गर्यो भने हामी बाध्य हुन्छौँ लकडाउन एक्सटेन्ड गर्न। म चाहिँ के पनि भन्छु भने भारतले लकडाउन जहिलेसम्म गर्छ त्यसको अरू एक हप्तासम्म हाम्रो बोर्डर चाहिँ कमसे कम सिल गर्न पर्छ र लकडाउनलाई चाहिँ एक हप्ता हामीले बढी गर्नुपर्छ, बढी सुरक्षित हुन्छ, किनभने यो सिचुएसनलाई कन्टेन गर्नलाई पनि ठुलो कुरा हो क्या। हामी कहाँ संक्रमित नदेखिनेका दुईवटा चाहिँ, एउटा त मैले एउटा त केही पनि एउटा मात्रै हामी कहाँ यहाँ ट्रान्सफर भएको केस छ, बाँकी सबै इम्पोर्टेड माइग्रेन्ट वर्कर्सहरूको अरू केसेसहरू देखियो, तर अरू कुरा हामी कहाँ पनि भारतमा जस्तै टेस्टको अभाव त हो नि, यत्रो दिनमा जम्मा 1200-1500 टेस्ट भएको छ होइन, टेस्टलाई चाहिँ ऱ्यापिड रूपमा बढाउनु पर्छ र यथास्थिति चाहिँ थाहा पाउनुपर्छ साँच्चीकै टेस्ट भए यदि संक्रमितहरू रहेछन् भने त त्यो जस्तो राम्रो कुरा केही पनि होइन, किनभने एउटा गभर्मेन्टले राम्रो मेजर्स के अरे लकडाउन चाहिँ टाइममै गरिरहेको छ क्या, यहाँ लकडाउन एकदमै टाइममा गरिरहेको छ, सो त्यो लकडाउन टाइममा गरेको भएको हुनाले धेरै कन्टेक्ट पनि हुन सकेको अवस्था पनि छ र भोलि अलिकति सिचुएसन नभएको खण्डमा चाहिँ अब लेट्स होप कि भारतमा धेरै ठुलो रूपमा यसलाई विकराल जस्तोमा रूपमा लिएन भने सायद हामीले अलिकति रिल्याक्स गरेर प्रदेश मुभमेन्ट रेस्ट्रिक्ट गर्ने जनतालाई आह्वान पनि गर्ने, जनताहरू पनि सचेत छन् अहिले र आह्वान पनि गर्ने र प्रदेश वाइज रेस्ट्रिक्सन गरेर फेज वाइज यसलाई रिल्याक्स गर्छ, अब अत्यावश्यक वस्तुहरू उद्योगी सामानहरू उद्योगका सामानहरू केही आवाजावत गरेर दिने र भिडहरू गरेर रेस्ट्रिक्सन गर्ने छ नि केही देश, जस्तै अहिले मैले न्युज हेरेको थिएँ स्विडेनमा संक्रमितहरू छन् तर त्यस्तो ठुलो रेस्ट्रिक्सनहरू 50,000-भन्दा बढी भिड नगर्नु, 50,000 पनि ठुलै भिड हो नि, अनि त्यो भएको हुनाले विभिन्न देशले आफ्नो तरिकाले त्यसलाई कन्टेन गर्ने प्रयास गरिरहेको छ, त्यो भएको हुनाले हामीसँग धेरै रिसोर्सेसको अभाव भएको हुनाले हामीले यसलाई लकडाउनलाई चाहिँ सबैभन्दा चाहिँ अब हाम्रो बुद्धिमत्ता त्यही हुन्छ कि लकडाउन नै अलिकति व्यवस्थित तरिकाले गर्नु नै हुन्छ र तर उद्योग प्रतिष्ठान पनि अब बिस्तारै अलिकति रिल्याक्स गर्नुपर्छ कि अब तर हेरौँ सिचुएसन हेरौँ। हस् सुरेशजी, यहाँलाई जानकारी लागि धेरै धेरै धन्यवाद।